दुर्गेश थापाले चाहिँ मलाई हातपात गर्यो, दुर्गेश थापाले मलाई आज मार्न खोज्यो, आज मार्ने टार्गेट हो होइन, उसले मलाई तरमा मुख छोडेछ, फलान थोक ढिथोक तँलाई आज मारिदिन्छु भनेको छ, दुनियाँ बोलेको छ, उसले आज हातले भोलि पनि हात हाल्न सक्छ। यस्ता ज्यानमाराहरू कलाकारले गर्दा देशका राम्रा कलाकारहरू फँसेको देखिरहनु भएको छ। सिक लुसेको दुर्गेश थापाले हो, दुर्गेश थापाले हो, यहाँ समस्या छ। जति सेभ गर्न खोज्न सकिन चेन पनि लुसे, दुर्गेश थापाले हो, भिडियोमा हेर्न सकिन्छ, उसै नै समस्या छ, अरूले हात गरेर होइन, अनि मलाई माथिर उडी उडी हानेका छन्। आज मलाई लासेर पार्थ्यो, उनीहरूले आज मलाई मार्ने नै टार्गेट, कसैले मलाई छेक्न आएन, त्यो टोली मात्र नगरीसँग थियो, सबैले मलाई हाने, लगभग 15-20 जनाले नै मलाई हाने, पब्लिक धुलाई भयो। यहाँ समात्या छ उसले, पटक पटक यी समात्यो, हातपात गर्ने भनेको 15-20 जनै छन्, दुर्गेशका सबै टोली, सबै टोली, दुर्गेशका जो सो साथी दुर्गेश सुब्बा छन् सबै दुर्गेश टोलीले हात चिन्छु। उसको टार्गेटै आज मलाई मार्ने, मलाई 3 मिनट कुट्याएको छ उसले, मलाई उडी उडी हानेका छन्, त्यहाँको उसका साथीले हानेका छन्, जो मेरा मलाई चाहिँ यो मान्छे मसँग क्लोज थियो, हाइहेलो गर्ने साथी भयो खेरि, कलाकारहरू मोडलिङ गर्ने चर्चितहरू, तिनीहरूले समेत मलाई मुर्की मच्छर आए, मलाई मार्ने टार्गेट थियो। दुर्गेशले सिक्री तानेको छ, यो सिक्री दुर्गेशको हातबाट खस्या छ, आज जाँड खाएर बिहेको तालमा हाने होला, तर फ्रेसमा आएको थाहा होला नि, कति कुटे, के गरे, किन हाताले भन्ने कुरा त, त्यो कुरा त फ्रेस मानेर त थाहा होला नि। दुर्गेश थापा ज्यू तरमा भन्दै मुखमा ज्याए, त्यही बोल्दै फलान थोक्रा दि थोक बोल्दै एनसी भनी तैनस भन्दै मलाई चाहिँ यहाँ झ्याप झ्याप समातेर मलाई लडाएको दुर्गेश थापालाई पहिला हो, छोड्दिनँ त्यसलाई, म छोड्छु भने होला, छोड्दिनँ क्या। उसले मलाई मलाई हान्न मार्न उसले जे पनि गर्न तयार छ, उसका टोली नै छ, कपाल पाल्ने झ्याप्लेहरू को उन थाहा छैन मलाई, भोलि भिडियोमा देखिन्छ, यदि तिनीहरूले पनि मलाई हानेको देख्यो भने म नामै मेन्सन गराएको तिनीहरूमाथि पनि उजुरी हाल्छु, यदि कानुनमा उल्लेखित छ भने कारवाही तिनीहरूलाई पनि हुन्छ। अनि मलाई लात्ते लात्ताले हानेछ दुर्गेश थापाले, लडाएको छ 3-4 चोटि, मलाई फेरि हटाउँछु, फेरि समाज छ, मलाई माया किँदैन, चेनको मात्र माया क्या। अब यिनीहरूले चाहिँ के गर्छन्, अब कुटपिट त गर्छन्, मलाई आज घाइते बनाउँछन्, यिनीहरूले अब मलाई हस्पिटल पुऱ्याउँछन् सियोरै हो, तर चेन चाहिँ हराउँछ भन्ने मेरो मलाई त्यो थियो क्या। जति सेभ गर्न खोज्न सकिन चेन पनि लुसे, दुर्गेश थापाले हो, भिडियोमा हेर्न सकिन्छ, उसै नै समात्या छ, अरूले हात गरेर होइन, अनि मलाई माथिर उडी उडी हानेका छन् झ्याप्लेहरू 2-4 जना छन्, को नाम अब मलाई थाहा भएन, भोलि भिडियोमा देखिन्छ र नाम पनि देखियो भने भन्नु ल, जति छन् दुर्गेशका टोली सबै जाँड खाएर मुहिमत्त, बियर खाएर वाइल्ड छन्, के गरी पनि थाहा छैन आफ्नै तरिकामा मलाई चाहिँ उनीहरूले आज एकजना दाइले मलाई फुत्त मलाई चाहिँ नधकेलिदिएको भए आज मलाई लासै पार्थे, उनीहरूले आज मलाई मार्ने नै टार्गेट हो, कसैले मलाई छेक्न आएन, जो मेरो चिन्जानका दाइ दिदी थियो त्यो बेला खाने समय थियो, सबैजना चाहिँ अब पिकनिकको भोजन थाप्नलाई चाहिँ सबैजना लाइनमा थिए होइन, त्यसपछि कोही भएन, तिनीहरूको टोली जुन जाँड खाने बियर खाने टोलीहरू थिए त्यो टोली मात्र नगर ग्याङसँग थियो, सबैले मलाई हाने, लगभग 15-20 जनाले नै मलाई हाने, पब्लिक धुलाई भयो, हेर्नुहोस् भिडियो, भिडियो आयो भने हेर्न सकिन्छ, मैले बोल्नु मैले पल शाह दादालाई सपोर्ट गरेर बोल्दाखेरि दुर्गेश थापा मैले मन पर्दैन भन्न पाउँदिनँ, तपाईँलाई कुन चाहिँ कलाकार मनपर्छ, कुन चाहिँ कलाकार मन पर्दैन भन्दा कुनै पनि जर्नालिस्टले चाहिँ पत्रकारले मलाई क्वेसन गर्यो भने फलानु चाहिँ मलाई मनपर्छ, फलानु मलाई मन पर्दैन, आफ्नो चोइस हुँदैन, मैले उहाँको बारेमा बोलेको त्यति हो, त्यो 2-4 महिना अगाडि, अरू केही पनि उहाँको बारेमा मलाई थाहा छैन, अब किन मलाई आक्रमण गर्नुभयो होइन, उसले मलाई तरमा मुख छोडेछ, फलान थोक ढिथोक तँलाई आज मारिदिन्छु भनेको छ, दुनियाँ बोलेको छ, उसले आज हातले भोलि पनि हात हाल्न सक्छ। यस्ता ज्यानमाराहरू कलाकारले गर्दा देशका राम्रा कलाकारहरू फँसेको देखिरहनु भएको छ, हो हरेक राम्रा कलाकारको इज्जतमा। योभन्दा अगाडि तपाईँको भेट भएको थियो कि अथवा छैन? मसँग केही भेट भएको छैन, मसँग पहिलोचोटि भेट भएको, मलाई उसको टार्गेटै आज मलाई मार्ने, मलाई 3 मिनट कुट्याएको छ उसले, मलाई उडी उडी हानेका छन्, त्यहाँको उसका साथीले हानेका छन्, जो मेरा मलाई चाहिँ यो मान्छे मसँग क्लोज थियो, हाइहेलो गर्ने साथी भयो थियो नि, कलाकारहरू मोडलिङ गर्ने चर्चितहरू, तिनीहरूले समेत मलाई मुर्की मच्छर आए, अनि मैले सिधै उसलाई हेरेपछि होइन मलाई चिन्यो, अब उसले मलाई नि हुलमुला मलाई हान्न आएको, मैले नोटिस गर्छु भने अनि फेरि उस साइड लाग्यो, त्यो मान्छेको नाम पनि भोलि म बिस्तारै चाहे भने मेन्सन गर्छु। मलाई मार्ने टार्गेट थियो, दुर्गेशले सिक्री तानेको छ, यो सिक्री दुर्गेशको हातबाट खस्या छ, उसको हातमाबाट भुइँमा खसो तँ मलाई मत भन, सिक्री लुसेको दुर्गेश थापाले हो, दुर्गेश थापाले हो, यहाँ समात्या छ, मैले सिक्री लाएर गएको थिएन पनि भन्दा सबै मान्छेले फेरि त्यहाँ 300 जना मान्छेले देखाएको छ, हो तँभन्दा अगाडिका कुनै कसैले फुटेज खिच्छ छ भने मेरो गलामा सिक्री थियो, सिक्री हराएको छ तपाईँको छैन, सिक्री म अब सिक्री लुटिसक्यो, अब मलाई मान्छे के भन्छ, तँ भाग भाग मात्र भने क्या, सिक्री पनि तपाईँ भेटाउनु छैन,
छैन मलाई मात्र त्यसपछि अब म मलाई त छोड्छ कि भनेर म फेरि साइड लाग्छु होइन फेरि हान्न आएका छन् फेरि यता भाग्छु उता आउँछु फेरि लडाछन् फेरि लडाछन् होइन अति भयो अब सोचेँ कि अब यिनीहरूले मलाई छोड्दैन अनि त्यहाँको दाइ दिदी भाइ त भाग मलाई मार्छन् भागिचिहाल भनेपछि अनि म अब त भाग्ने विकल्प भए केही छैन बरु खुट्टा भाँचेर भाँचेर चाहिँ ठुमा तिन चार कानलाबाट हाम फाल्दै फाल्दै चाहिँ सडकमा आएँ रोडमा आएर चाहिँ फेरि सडकबाट भाग्दै भाग्दै जब लगभग 1.5 किलोमिटर दौडेर गएर एउटा खेतको गरामा गएर बसेँ धानबारीमा त्यसपछि गएर चाहिँ पठाउ बुक गरेर चाहिँ म यो ठाउँ छु म अलिकति प्रब्लममा छु छिटो आउनु पऱ्यो भने चाहिँ म त्यता त्यति पठाउ बुक गरेर चाहिँ यो रक्सी खाएर कुटेको भन्ने पनि उसले मलाई भेट्यो भने हान्दिने टार्गेट रहेछ उसले मलाई नोटिस गरिराखेको उसलाई त्यही कुरामा चित्त नबुझेको होला के थियो अथवा पल्साकै विषयमा बोल्यो भनेर पनि होला हो के थियो त्यो थाहा भएन किन कुट्यो छानबिन होला उसले मलाई चाहिँ आक्रामक शैलीमा चाहिँ यहाँ सदा चाहिँ मेन गिरुवा नै उयो हाइलाइटमै उयो छ क्या अरू पछि छ भनेपछि अरू कोही पनि बचाउन तपाईँलाई आएन कोही थिएन त्यहाँ चिनेको सबै दाइ दिदीहरू थिए कि सबै खाने लाइनमा थिए त्यहाँ सबै दुर्गेशका टोली थिए दुर्गेश थापा आई आई भने दुर्गेशका चम्चा मात्र थियो उनीहरूले मलाई तिमा थ्याक्राउन गरे त्यहाँनिर डान्स डाटेदेखि लगायत त्यहाँ मोल्डिङदेखि लगायत सबै उसका लिङ्कका साथीहरू थिए ती सबै आएका हुन् हान्दालाई मैले त सोचिरहेको थिएँ कि कसैले छेक्न आउला कहाँको छेक्नु उल्टै हान्न आउने म एउटा म त एउटा जे भने ज्यान सान छ एउटा त फुच्चेन छु त्यहाँ म त हात फर्किँदा कुरा म त त्यहाँ के हो म त होसमै आइनँ कहाँबाट कसरी हाम फाने के मलाई दुखिरहेको थिएन अहिले अहिले बिस्तारै अहिले के चाहिँ छाती धुन थाल्यो तपाईँ नभागेको भयो तपाईँको 100% यिनीहरूले मलाई चाहिँ सिरियसमा पुऱ्याउँथे मलाई मार्ने नै टार्गेट हो दुर्गेशले सिद्धाउँथे आज मलाई यो त त्यहाँ 300 जनताले बोल्छ कसैले भिडियो 300 एकजना एकजना खिचेको छ यो भिडियो आउँछ यो 300 जनताले बोल्छ तर त्यो आयोजक टोली सबैले देखाएको छ सबैले देखाएको छ सबैले बोल्छन् त्यहाँ धेरै ठुला पपुलर कलाकार पनि थियो उहाँहरूले पनि बोल्छन् यो आयोजक भनेको यो भिडियो म्युजिक भिडियो बनाउने म्युजिक भिडियो खेल्ने सम्पूर्ण कलाकारहरूले गरेको हो आयोजकको भन्दाखेरि एउटा यहाँ म देखाउँछु एउटा सिस्टरले पठाउनु भएको छ अब यो त रमाइलो गर्ने गाउँ हो हैन एक किसिमले त्यो फिलोसफी होस् भनेर गाएको ठाउँमा यो यसको आयोजक भनेको म्युजिक भिडियो कलाकार संघ नेपाल हो आयोजकलाई दोष दिन मिल्दैन आयोजकको केही पनि दोषी छैन यसमा आयोजकले त मलाई सम्मान रेस्पेक्ट गरेर आउनुहोस् हाम्रोमा आबद्ध हुनुहोस् पिकनिकमा जोइन सक्यो एउटा चाहिँ खुसीले एउटा चाहिँ बोलाएको हो म गएर आबद्ध भएँ त्यहाँ जोइन भए आयोजकसँग त म केही पनि गुनासो छैन मेरो मेन गरेँ मलाई व्यक्तिगत दुर्गेश थापाले पर्सनल्ली मलाई चाहिँ रिसिभ थियो थियो के थियो अब केही गराएछ नि नछ मलाई मार्ने टार्गेट दुर्गेश थापाले आज के छ तपाईँको दुर्गेश थापाले मलाई धेरै कुट्या छ दुर्गेश थापालाई कारवाही हुनुपर्छ यो मान्छेले आफूले खन्या खाल्टामा आफै पर्दैछ आज जाँड खाएर बिहेको तालमा हाने होला तर फ्रेसमा आएपछि थाहा होला नि कति कुटे के गरे किन हात हाले भन्ने कुरा त त्यो कुरा त फ्रेस मानेमा त थाहा होला नि दुर्गेश थापा ज्यू तथरमा भन्दै बुकमा ज्याए त्यही बोल्दै फलान थोक्रा दि थोक बोल्दै एनसी भनी त भन्दै मलाई चाहिँ यहाँ झ्याप झ्याप समातेर मलाई लडाएको भिडियोहरू पनि आउँछ विचार गर्नु होला कानुन कतिको बलियो छ अब हेर्छु मैले यदि मैले गल्ती गरेको छ भने म नेपाली नागरिक हो म नेपालको कानुनलाई सम्मान रेस्पेक्ट गर्छु भोलि मेरो फल त्यहाँ देखियो भने म कानुन अनुसार म जेल बस्नुपर्छ ओके कारवाही भोग्नुपर्छ ओके के गर्नुपर्छ तर यदि मेरो गल्ती छैन भने दुर्गेश थापाको गल्ती सरासर छ मेरो नभएपछि त उसको हुन्छ नि त दुईवटामध्ये एउटाको हुन्छ उसलाई कारवाही हुन्छ र गर्नुपर्छ कानुनले कत्तिको हेर्छ भन्ने कुरा हो अब हेरौँ कानुनलाई हामी विश्वास गर्छौँ अब यत्तिकै यो केसलाई मैले छोड्दिनँ सोचिरहेको होला ए कुर्दिहाले के गर्ला र हेर्दै जाउँ कानुनी प्रक्रियामा जान्छु भोलि नै उजुरी हाल्छु चौकीमा गएर भोलि नै हाल्छु छोड्दिनँ अरूलाई जस्तो सोचिरह होला मलाई म त जसो पनि हाल्छु हाल्छु उजुरी हालेर यदि मेरो गल्ती भने म सजाय बोकिहाल्छु होइन भने उसलाई कानुन अनुसार कारवाही गर्नुपर्छ एउटा देशको कलाकार रे कलाकार भएर ठिक छ मेरो गल्ती नै थियो होला उसलाई उसलाई मैले केही भनेको थियो होला मेरो रिसिभलाई उसलाई चित्त दुखेको थियो भने एउटा तरिका हुन्छ भाइ के हो तैँले मलाई के बोल्यो तँलाई के थाहा छ यसरी बोल्ने सरी माग्दैसम्म तैँले किन बोलिस् मलाई मलाई सम्झ्नु न सक्थ्यो म मान्छे हो मेरो पनि गल्ती हुन्छ ल त्यही कुराले चित्त दुखेको थियो भने मलाई 81 आक्रमण गर्ने मलाई मार्न खोज्ने आज मलाई मार्ने आज हत्या र दुर्गेश थापा हुन्थ्यो आज मलाई मान्छे एकजना दाइले मलाई साइड ल्याएर मलाई फुत्ती फालिदिनु भयो होइन ए भाग्न भाइ भन्नु होइन
म रमै के गरी भन्थे अरे तल्लो कलमा भाले त्यहाँ फेरि बाटोबाट मुनि फेरि लगभग 20 फिट अग्लो लामो बाटो यो टोखाको भूत खेल टोखाको भूत खेल भएको छ। त्यसपछि मलाई उसले पिट्यो, कति पिट्यो पिट्यो, लात्तले हान्यो होइन टाउकोमा, चेक गरौँ त यी यहाँ छाम्नु न टुटिलै छ भने धन्न त्यहाँ ढुङ्गा थिएन भन्नु न, धन्न ढुङ्गा मुढा, कतिले त ढुङ्गा पनि उचालिरहेको थियो त्यहाँ होइन, को को छन् अब त्यहाँ ढुङ्गा मुढा भने उडी उडी हान्ने क्या, यसरी माथि टाउकोमा मलाई बढी हानेछन्, मलाई जिउमा टाउकोमा बढी हानेको छ क्या, त्यो झ्याप्ले को को हो म चिन्दिनँ, उडी उडी हानेको छ त्यो मान्छेको नाम, भोलि भिडियोमा नाम पनि भन्छु होइन, दुई चारजना झ्याप्लेहरूसम्म चिन्दिनँ, मलाई यस्तो पिट्याएको छ होइन सबै भोलि त्यो 300 जनताले। एउटा कुरा नि रिदमजी, तपाईँले पल साहको पक्षमा होइन अथवा भनौँ उतिखेर चाहिँ त्यो विषय आउँदाखेरि बोल्नु भएको थियो, र तपाईँले मात्रै होइन धेरैजनाले जस्तो पुण्य गौतम बोलिराख्नु भएको थियो, जय किशन बोलिराख्नु भएको थियो, यस्ता धेरैजना दुर्गेश थापाले बोलिराख्नु भएको थियो, सबैलाई नोटिस गरिराख्नु भएको रहेछ उहाँले, भनेपछि तपाईँलाई नै कुट्नुपर्ने, यसरी आक्रमण गर्नुपर्ने, अरूलाई त सक्नु पर्यो नि, हिम्मत छैन, मलाई सानो देख्यो, मलाई यसलाई धान्न सकिने सोचिरहन्थ्यो, अरूसँग त दम हुनु पर्यो नि, अरूसँग त डराउँछन्, हामीलाई त सादेखि साना साना हान्न सक्ने, यसो गाल्नु गुनु पार्न सक्नेलाई त हात हाल्ने त हो नि, हामी त हातले झगडा गर्न सक्दैनौँ, म त पञ्च लाइनबाट चाहिँ मेरो चाहिँ आफ्नो वक्ताबाट मान्छेलाई सुताउँछु लडाउँछु, मैले कतिपय मान्छेलाई चाहिँ जसलाई पनि एउटा आफ्नो वक्ता बोलीबाट चाहिँ गरिरहेको छु, मैले कसैलाई हातपात गरेर गल्ती केही गरिरहेको छु, कसैलाई भन्नु पऱ्यो बोलीले लडाउँछु, उसलाई बोलीले चाहिँ जो नराम्रो फिल होस्, म कसैलाई हातपात गर्ने झगडा गर्ने मान्छे होइन, अहिलेसम्म कोहीसँग नगरेको मान्छे, अहिलेसम्म कोहीसँग किन झगडा केसमा नफसेको मान्छे, आज हामीलाई दुर्गेश थापाले मुसायो, दुर्गेश थापाले चाहिँ मलाई हातपात गर्यो, दुर्गेश थापाले मलाई आज मार्न खोज्यो, आज मार्ने टार्गेट हो होइन, त्यहाँ मोटो मान्छे भए त लडेर मरिसक्थ्यो उठ्न नसक्यो, म त सानो मान्छे फुत चाहिँ छलिन सकेन, धन्न बचेँ, कति आँच टुटिलो छ हेर्नु, यो यहाँ मुखभित्र घाउ छ, यहाँ जुम गरेर हेर्नु, यो पनि राख्नु होला थम्बेलमा है यहाँ, अनि यहाँ दरफरा छ है होइन, अनि मलाई मेन कुरो सिग्री जोगाउन सकिनँ, मलाई त्यहाँ पनि टेन्सन हो, मेरो मेन के थिएन अब यिनीहरूले मलाई घाइते मेरो सिग्री जोगाउँ चाहिँ लुट्छन्, मलाई लुट्छ भने थाहा छ, भुलौँ न कुन चाहिँ लुट्छ यो बेला लुट्छ भने मलाई थाहा छ, नभन्दै यहाँ समात्या छ उसले पटक पटक यी समात्यो, कति तोलाको थियो, मेरो 1.5 तोला भन्दा माथि छ, त्यो मेरो बिलै सहित हेर्न मिल्छ, 1.5 तोला जति छ, हातपात गर्ने चाहिँ कतिजना थियो त्यहाँ, हातपात गर्ने भनेको 15-20 जनै छन्, दुर्गेशका सबै टोली, सबै टोली दुर्गेशका जोसो साथी दुर्गेशका छन् सबै दुर्गेशका टोलीले हात, चिन्छु चिन्छु, भिडियो हेर्छु पहिला मैले, दुर्गेशले हानेको त सबैले देखाएको छ होइन, मलाई अरूले पनि हानेको छन्, कसैले भिडियो क्लिप्स त 300 जनामा कसैले खिचेको छ, त्यो भिडियो हेर्छु, त्यसको नाम पनि मेन्सन गर्छु र उजुरी तिनीहरूलाई पनि हाल्छु मैले, मेरो रिसिपी दुर्गेश थापा, पहिला चाहिँ दुर्गेश थापालाई हाल्नुहुन्छ, दुर्गेश थापालाई पहिला हो, छोड्दिनँ त्यसलाई, म छोड्छु भने होला, छोड्दिनँ क्या, छोड्छु, म किन छोड्छु, खुट्टै खान्छु मैले, मैले गल्ती गरेको छु भने म सजाय भोग्छु, तर छोड्दिनँ, जिस्काएको होला मलाई होइन, अरूलाई जस्तो जिस्काएको होला, म छोड्दिनँ, कति नै राम्रो काम गरे आज मेरो केटाले हाने, त्यसलाई बल्ल भेट्यो अनि मनमा नै सोच्या होला, विचार गर्नुहोस् नेपालको कानुनले तिमीहरू जस्ता महिषासुर पाखुरा देखाएर डनमनी क्यान बियर खाएर रस्सीको तालमा दुनियाँलाई कुट्ने कलाकारलाई त कसरी नेपालको कानुनले चाहिँ कारवाही गर्छ भन्ने कुराहरू पनि अब नेपालको कानुनले देखाउँछ। सुरुमा चाहिँ यो घटना कसरी भयो त, सुरुमा सुरुवात चाहिँ केही भएन, म अब त्यहाँ पिक त्यहाँ खाएर बसेको थिएँ, अब लब लब पिकनिक चाहिँ सकिने बेला भएको थियो क्या, 4-5 बजेको कुरा हो होइन, अनि ल खाना खाऊँ भन्ने कुरा है, सबैले मैले पनि खाना खाएर बसेको थिएँ, सबै दाइदीहरू खाना लाइनमा बसेँ, उनीहरू चाहिँ अब बियर खाएर अलरेडी झ्याप्छन् होइन, मैले पहिलेदेखि वाच गरिरहेको छु उनीहरूलाई पनि, उनीहरू स्टेज प्रोग्रामबाट गीत पनि गाएँ, दुनियाँ गरेँ होइन, रमाइलो पनि गरेँ, त्यसपछि आएपछि म अर्जुन सापर दादा हाम्रो जय देवपट्टा लगायतका धेरै दाईहरू हुन्छ त्यहाँ चिन्जानको, अनि उहाँहरूसँग गफ गर्दै थिएँ, अनि म त्यो दुर्गेशसँग झगडा हुँदा म अर्जुन दाईसँग थिएँ कि कोसँग थिएँ पनि, एउटा दाईसँग थिएँ, अनि एक्कासी ह्यान्डसेक गरेँ, ओहो के छ भन्यो, अनि उसले मलाई सिधै ह्यान्डसेक गरेर मैले पनि गरिदिएँ, अनि फेरि हेरौँ, फेरि चेक गरौँ, यसरी हेरौँ होइन, ह्यान्सी भने त हेर्नुहोस् म रिदम छेत्री हो, त्यहाँ हेर्नुहोस् ह्यान्सी भने हो, म ह्यान्सी हुनु, तैँले तैँले के बोल्या, तँलाई के थाहा छ, त भाइलाई जे पनि बोले भनेर मलाई सिधै घाँटियौँ समात्यो होइन, सिधै समात्यो, पलको बारेमा बोल्दा तिमीले के बोल्या भनेर चाहिँ मेरो बारे के बोल्या, यस्तो कुरा के जोड होइन, त्यो कुरा लिएर उसले मलाई मलाई हान्न मार्न उसले जे पनि गर्न तयार थियो, जे पनि गर, अरूले छुट्या पनि उसले मलाई छोड्या होइन, फलोअपमै छ ऊ, मलाई लखेट्या छ, फेरि लडाउँछ, फेरि लखेट्छ, अर्कोले आएर फेरि हान्छ, अर्को आएर मलाई छुट्टु न, यसो पिलीको अनुहार हेर्छु, उसले पनि मलाई हाने छ, सबै उसका ग्याङ रहेछ, टोली रहेछ, गुन्डा टोलीहरू, गुन्डा गर्दै डन टोली, क्या म त मेरो त के, मैले त चेक गरेँ भयो नि मेरो मेडिकल,
मेरो मेडिकल चेक गरे भयो कि म अहिलेसम्म जाँड रक्सी केही नहानी मान्छे न त जाँड रक्सी गाँदा भाङ चुरोट केही खान्छु होइन म त केही नहानी मान्छे म त फ्रेसमा छु म त खाँदैन कतिपयले खानुपर्छ साथी इन्जोय गर्नुपर्छ होइन म त खाँदा हुन्थेँ अरे मैले एउटा चाहिँ कि बदामको जुस खाएको थिएँ त्यो त्यो दिदीकी त्यहाँ साइडमा बेचिदिँदै त्यो दिदीले पनि दिएको छ म केही नहानी मान्छे मेडिकल चेक गर्दा पनि थाहा हुन्छ अहिले गएर चेक गर्न म रेडी छु म केही नहानी मान्छे म त यस्तोबाट टाढा भएको मान्छे यिनीहरूले मलाई जाँड खाएर हातपात गरे यस्ता डनहरूलाई यस्ता तिग्रा देखाएर पाखुरा देखाएर हिरो बन्ने दुई चारजना चाहिँ डन मोडलहरू बोकेर हिँड्ने र मान्छे कुट्ने कलाकारलाई कसरी कानुनी कठघामा ल्याउनु पर्छ र कसरी चाहिँ के गर्नुपर्छ अब म कानुनी प्रक्रियामा गएर उजिएर हालेपछि तिमीहरूको बल्ला कानुनले के गर्छ बल्ला थाहा पाउँछ त्यही भन्न चाहन्छु फटाहरूलाई ओके अब चाहिँ तपाईँ कानुनी प्रोसेस चाहिँ भोलिबाट गर्नुहुन्छ होइन आज शनिबार भयो राति पनि भयो भोलि कानुनी प्रक्रियामा जान्छु उजुरी हाल्छु ठिक छ भोलि कानुनले मेरो गल्ती देखायो भने ठिकै छ गल्तीको सजाय मैले भोगाउँला उसको गल्ती देखायो भने उसलाई कानुन अनुसार उपचार हुनुपर्छ यस्ता कलाकारबाट देशका कलाकारले के सिक्ने अरू कलाकारले के पाठ सिक्ने र यसको धब्बा यसको धक्का कसलाई पुग्यो देशका राम्रा राम्रा जुन कलाकार छन् मलाई धेरैजना कलाकार दिदीहरूले बहिनीले फोन गर्नुभयो भाइ के भयो यस्तो भयो भाइ गाह्रो पो भयो त यस्तो लौ केही त्यस्तो केही त भएको थियो नि त किन यस्तो भने मलाई कतिले म्यासेज गर्छ कसैको रिप्लाई दिन पाएन कोही कोही दिइरहेको छु अरू कलाकारले अरू बिचरा अरू राम्रा राम्रा दाइ दिदी कति राम्रो मोडलिङ गर्ने दाइ दिदीहरू डान्स गर्ने गाउने सिङ्गरहरू होइन त्यहाँका कम्पोजरहरू आएका थिए डान्स राइटरहरू ठुल्ठुला चर्चित हाम्रो शङ्कर विशेष दाईहरू ठुला ठुला राम्रा मान्छेहरू त्यहाँ छन् त्यस्तो एउटा विशिष्ट व्यक्तिहरू बसेको ठाउँमा गएर उसले मलाई चाहिँ हातपात गर्ने झगडा गर्ने अनि ऊ कतिको डन रहेछ भन्ने कुरो यहाँबाट थाहा पाइयो क्या तपाईँलाई कतिको दुःख लगाइरहेको छ मलाई त अहिले कुरो मेन कुरो बोल्न अलिक गाह्रो भएछ सिधा कुरो है म एकदम फ्रेसमा बोल्ने मान्छे छाती दुखी छ है सिधा कुरो एकदमै यहाँ घाँटी समातिरहेको छ छाती पनि एकदम दुखिरहेको छ अहिले दुखिरहेको थिएन अनि हातबाट अलिअलि दुखिरहेको छ सिधा कुरो है अब एकदमै छातीमा चाहिँ अलिकति केही समस्या हो कि देखिरहेको छु त्यही हो गाह्रो एकदमै गाह्रो भएर छ अब म चाहिँ अहिले अन्यायमै छु सिधा कुरो अब मलाई कसैले नराम्रो कमेन्ट गर्ने मलाई ठिक्क पऱ्यो भन्ला नि कसैले चाहिँ गलत राम्रो भयो भन्दा कसैले चाहिँ भाइ भनेर भन्ला नि अब के भन्ला नि त्यो अब दर्शकको उसमा हो यदि मैले गल्ती गराएको छ भने मलाई गाली गर्नेले पनि के भन्न चाहन्छु नि म मान्छे हुँ गल्ती हुन्छ मलाई कानुनअनुसार कारवाही होस् यदि मेरो गल्ती छैन दुर्गेश थापालाई कानुनअनुसार कारवाही हुनुपर्छ र कानुनअनुसार कारवाही हुनुपर्छ हामी त्यसै छोड्दैनौँ आज यो घटना मलाई होइन भोलि यहाँनिर हरेक मिडियालाई पनि हातपात गर्न सक्छ त्यस्ता कलाकारले बुझ्नुभयो हो यहाँ त जुनसुकै अरू कलाकार पनि हातपात गर्न सक्छ पल साहको सपोर्टमा हरेक व्यक्तिले हातपात गर्न सक्छ उसले हो उसको लागि नराम्रो कम्पनी हरेकलाई उसले चिनेर राखेको छ उसले जहाँ पनि एट्याक गर्न सक्छ आक्रमण गर्न सक्छ यस्ता डन कलाकारलाई नेपालमा के गर्न सक्ला कानुनले कारवाही गर्ला हेरौँ कानुन कतिको बलियो छ उताबाट तपाईँ सिधै आउनु भएको थियो होइन हामीसँग कुराकानी गर्न आफ्नो कुरा राख्छु भनेर आउनु भएको थियो हस्पिटल पनि जान्छु एकचोटि देखाउँछु भनेर अघि हुन्छ तपाईँको स्वास्थ्यको शीघ्र स्वास्थ्य लाभको कामना र आफ्नो केयर गर्नुहोला आफ्नो विचार राख्नुभयो थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद यो कुरो मैले बोल्नै पर्छ फेरि यो कुरो मैले कुटे खाएर मैले गुम्साएर राखेर काम छैन मैले यो कुरा मिडियामा बोल्नै पर्छ किनकि म मिडियामा धेरै कुराहरू आवाज उठिने मान्छे हो म एउटा एज अ पब्लिक फिगर जस्तो पर्सन जस्तो मान्छे पनि हो हजुरहरूले थाहा नै छ होइन र म माथि कुटपिट भयो ठिक छ मैले किन बोले थाहा छ भोलि मैले न्याय पाउँला नपाउँला ठाउँमा छ भोलि यिनीहरूले यी डन पारादेखि पनि डनहरू रक्सी खाएर गएर फेरि अर्को प्रोग्राम गरेर चाहिँ फेरि नराम्रो कमाइलाई तिनीहरूले त्यहाँ पनि हात हाल्ला नि अरू पनि त सेफ हुनु पऱ्यो नि यो मेरो लागि होइन नि त तपाईँका जसले चाहिँ दुर्गेश थापालाई चाहिँ नराम्रो कमेन्ट टिका टिप्पणी गर्छन् तिनीहरूलाई पनि यिनीहरूले हात हाल्न सक्छन् त्यही भएर सेभ हुनुपर्छ यिनीहरूबाट बस्नुहोस् भनेर एउटा चाहिँ अरूलाई पनि थाहा होस् भनेर मैले बोल्न बाध्य भएर बोलेको हो र म कानुन उपचारमा जान्छु र उजुरी हालिहाल्छु हस् थ्याङ्क यू सो मच थ्याङ्क यू